Namaskar, mero naam Kamal Tamang ra ma aile BSc CSI fifth semester student. Maile plus 2 science bata garepachi maile engineering entrance diye ra tesma khasai bhayena tyo pass chai bhayo tyo scholarship ko naam dinna expect pachi chhodye tyo. अनि त्यसपछि आईटी भन्न थाले स्कोप छ सबैले भन्न थाले आईआईटीमा पैसा कुराहरु धेरै गर्न थाले यति सालरी हुन्छ उति सालरी हुन्छ भनेपछि नेपाली नै हो अब पैसाको माइन्डेड हुन्छ मनी माइन्डेड हैन ए हुन्छ भनेर लागिहाले अनि त्यसपछि आईटीमा चाहिँ आईटीमा पनि अब धेरै फिल्ड परेछ नेटवर्किङ रे प्रोग्रामिङ रे वेब डिजाइनिङ रे अनि अर्को ग्राफिक डिजाइनिङ रे के के गए अनि त्यसपछि यसो हेरे प्रोग्रामिङ पनि गर्न थाले हाम्रो चाहिँ यो हरेक सेमिस्टरमा एकएउटा एक्स्ट्रा कोर्स भनेर राखिएको हुन्छ प्रोग्रामिङहरूको अनि फर्स्ट सेमिस्टरमा एचटिएमएल गरियो एचटिएमएल पनि गर्दा गर्दै त्यति कन्सेप्टहरू थियो त्यति मजा आएन त्योपछि अनि जाभा पाइथन पनि गरियो त्यसमा पनि कन्सेप्टहरू दिन चाहिँ एकदम मजा हुने तर त्यति कन्टिन्यू दिन सकेन अनि यसो सोचेँ नेटवर्किङतिर पनि हेर्नु पऱ्यो भन्ने सोचेँ अनि नेटवर्किङमा अरूहरूलाई सोद्धाखेरि नेटवर्किङ भनेको सिसिएनए हो भन्ने भन्यो सिसिएनए नै होला भन्ने थाहा भयो अनि सिसिएनए मात्रै होइन रहेछ भन्ने कुरो चाहिँ मैले ठ्याक्कै सरको एक दिन मेरो फोर्थ सेमिस्टरको इक्जाम चल्ला थियो इक्जाम दिएर आएपछि फेसबुकले हेर्न थालेपछि सरको ठ्याक्कै देख्यो त्यसमा चाहिँ अनि सिसिएनएको टाइपहरूको बारेमा सरले भन्दै हुनुहुन्थ्यो त्यसमा चाहिँ यसो हेरेको सिसिएनए त नेटवर्किङ मात्र होइन यो यसमा पनि सिसिएनएको आइओटी यो आइओटी क्लाउड डाटा सेन्टर के हुँदो रहेछ त्यसमा पनि हेर्दै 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 जाँदाखेरि सिसिएनए मात्रै होइन नेटवर्किङ त अझ एन प्लस ए प्लस होइन साइबर सेक्युरिटी सबैको ब्याकबोन पो रहेछ यो नेटवर्किङ भन्ने त भन्ने थाहा भयो अनि एकदम इन्ट्रेस्ट लाग्न थाल्यो सबै भिडियोहरू खोजी खोजी हेर्न थाल्यो प्रोफाइल पनि हेरेँ सर्टिफिकेसन हेरेको दङ गरेँ यस्तो यो के हो के हो सर्टिफाइड यति गराएको अनि सिसिआईसम्म गर्नुभएको सिस्को सबभन्दा टप लेभलको अनि त्योपछि त सरको भिडियोहरू फलो गर्न थालेँ मेसेज पनि गर्न थालेँ सरलाई सर कहिले हुन्छ हाम्रो यो बुट क्याम्प काठमाडौँमा भनेर मेसेज गर्दाखेरि सरहरू बुटबलतिर कहाँ कहाँ हुनुहुन्थ्यो अब हुँदैछ भाइ हुँदैछ भन्नु भन्नुभयो अनि अस्ति भएकोतिर ठ्याक्कै नोटिफिकेसनहरू आयो एन प्लस हुँदैछ सिसिएनए हुँदैछ 120 आवर्सको भनेर ठ्याक्कै थाहा भयो अनि त्योपछि त अब त जानैपर्छ सर किनभने एकछिनको लागि आउनुभयो पछि फेरि फर्केर जानुहुन्छ यो चाहिँ अपर्च्युनिटी ग्राप गर्नैपर्छ भनेर ठ्याक्कै त्यस्तो लाग्यो अनि साथीहरू जो जो नोटिफिकेसन इन्ट्रेस्ट छ त्यसलाई चाहिँ भन्न थाल्यो केटालाई भने केटाले हो भन्छ अब पछि रिप्लाई नै नभने अनि उसलाई मनिषलाई पनि भने ऊ चाहिँ हाम्रो प्लस टूको साथी हो उसलाई यतिका लागि बन्नु मन थियो अनि नेटवर्किङ चाहिँ राम्रो कन्सेप्ट हुनुपर्छ यतिका लागि हुनुको लागि भनेर मैले उसलाई भने ऊ पनि आयो र अहिले चाहिँ हाम्रो एन प्लस हुँदैछ एन प्लस सकेन्ड आयो र यहाँ चाहिँ मैले आएर के पाएँ भने एभ्रिडे सरप्राइजिङ है यहाँ त के नयाँ एक दिन आज अर्को पढ्यो एउटा पढ्यो भोलि त ओहो खतरा खतरा कुरा नयाँ नयाँ सिक्न पाइने रहेछ र अब सिसिएनएमा पनि मजै आउँछ भन्ने मेरो आशा र आउने भाइ बहिनी अथवा जुनियरहरू भन्नु तिनीहरूलाई चाहिँ म के भन्छु भने नेटवर्किङ एकदम भास फिल हो र यसमा चाहिँ भासभन्दा पनि अब त्यस्तो भास होइन कि अब सिम्पली रूपमा गयो भने चाहिँ एकदम एचिभ हुन सकिन्छ र यो चाहिँ एउटा ब्याकबोन हो यसमा पनि अब धेरै यो ब्रान्चेसहरू छ साइबर सेक्युरिटीतिर जाने कि क्लाउडतिर जाने कि डाटा सेन्टर जाने कि होइन आइटी अटोमेसनतिर सरले त्यो मजाले बुझाउनुहुन्छ र गाइडेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ सरको र गाइडेन्सले चाहिँ हामीलाई एकदम अगाडि बढ्न चाहिँ मद्दत गर्छ भन्ने मेरो भनाइ